नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शाक्यमुनि गौतम बुद्ध नेपालका राष्ट्रिय विभूति हुन्, एसियाका ज्योति हुन्, विश्व शान्तिका अग्रनायक हुन्, महामानव हुन्, महापुरुष हुन्, योग पुरुष हुन्। उहाँ देवता होइन, बरु हामी जस्तै मानिस नै हुनुहुन्छ। मानिस भएर पनि महान मानिस बन्नुभएका उहाँ भगवान बुद्ध हुनुहुन्छ। मानव भएर पनि महामानव हुनुभएका हुनुहुन्छ। यसका बावजुद पनि भगवान बुद्धले कहिल्यै कहीँ पनि आफ्नो जीवनलाई महत्त्व दिनको लागि, आफ्नो जीवनको बारेमा जान्न, बुझ्न र पूजा गर्नको लागि कहिल्यै भन्नुभएन। उहाँको उपदेश थियो, यो धम्मं पश्यति सो मं पश्यति, अर्थात् जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ। यो गिलानं उपद्धाति सो मं उपद्धाति, अर्थात् जसले रोगीको सेवा गर्दछ उसले बुद्धको सेवा गरेको हुन्छ। महापुरुषहरूको जीवनीले हामीलाई सर्वदा प्रेरणा प्रदान गर्दछ। जीवनमा राम्रो काम कुरा गर्नमा ठूलो बल दिइराखेको हुन्छ अनि जीवनलाई यथार्थ रूपमा सदुपयोग गर्न पनि राम्रो दिशा प्रदान गर्दछ। त्यसैले पनि हो हामीले महामानव शान्तिका अग्रनायक भगवान बुद्धलाई वास्तविक रूपमा पहिचान गर्नुपर्ने, उहाँको जीवनीलाई पनि थाहा पाइराख्नुपर्ने। तसर्थ आऊ हामी उहाँ भगवान बुद्धको जीवनीबारे केही कुरा सुनौँ, केही कुरा बुझौँ। आजभन्दा 2600 वर्ष अघिको कुरा थियो। नेपालको पश्चिमी तराईमा कपिल वस्तु भन्ने राज्य थियो। त्यहाँ राजा शुद्धोधनले राज्य गरिरहेको थियो। उनी धार्मिक, प्रजावत्सल र दयालु थिए। उनको राज्य समृद्ध थियो, जनताहरू सुखी र सम्पन्न थिए। शुद्धोधन राजाका 2 महारानीहरू थिए। जेठी महारानीको नाम महामाया देवी र कान्छी महारानीको नाम प्रजापति गौतमी थिए। त्यस बेला कपिलवस्तु राज्यमा आषाढ पूर्णिमाको चाड धुमधामले मनाउने गर्दथ्यो। सबै जनताहरू त्यस चाड पर्वमा रमाइरहेका थिए। स्वयं महामाया देवी रानी पनि आनन्दका साथ त्यो चाड
मनाइरहेका थिए। उनी 7 दिन अघिदेखि धेरै परिवारका साथ विभिन्न गरगहना रंग बिरंगी लुगाहरू लगाएर रमाइलो गरिरहे। आषाढ पूर्णिमाको दिनमा महारानीले सम्पूर्ण रंग बिरंगी लुगा तथा गहनाहरू त्यागे, शुद्ध लुगा लगाए, दुखी दरिद्रहरूलाई दान दिए, आफू उपोषण व्रत धारण गरी बसे। सम्पूर्ण काम सकियो। रात्रि महारानी सुत्नको लागि आफ्नो कोठामा गए। त्यही निदाइरहेका महामाया देवीले एउटा सपना देखे।